हजुर नमस्ते म भागीरथ पौडेल र तपाईँहरू हेर्दै हुनुहुन्छ नयाँ भिजन युट्युब च्यानल सधैँको जस्तै नयाँ नयाँ ज्ञानवर्धक रोचक रमाइलो टिप्स ट्रिक्स र मोटिभेसनल भिडियो साथै न्युजहरू लिएर आउने क्रममा आज पनि म तपाईँहरूमाझ ओभर थिङ्किङको एउटा भिडियो लिएर उपस्थित भइसकेको छु जुन सत्य र तथ्य घटना हो र जसले तपाईँको जीवन पूर्ण रूपमा आजबाट चेन्ज गर्दैछ र तपाईँहरूलाई म जानकारी वैज्ञानिक रूपमा सत्य कुरा के हो भन्दा जसले ओभर थिङ्किङ गर्छ जसले धेरै अत्याधिक मात्रामा सोचाइ राख्छ त्यसको दिमागी क्षमता नसोच्नेको भन्दा सोच्नेको बढी हुनुपर्ने ठाउँमा कम हुन्छ हजुर यसको बारेमा एउटा सानो स्टोरी छ त्यसको बारेमा म तपाईँहरूलाई बताउँदैछु एउटा जादुगर थियो हेर्नुहोस् त्यो त्यसको नाम थियो ह्यारीडनी है त्यसले चाहिँ एउटा के दाबी गरेको थियो भने मलाई जुन सुकै जस्तो सुकै ताला भएको जेलमा लिएर छोडिदिनुहोस् म मा मात्र एक घन्टामा त्यो जेललाई तोडेर तपाईँहरू माझ आउन सक्छु भनेर उसले सधैँ सधैँ जहाँ तै के गरेको थियो भन्दा आफ्नो दाबी गरेको थियो र सबै व्यक्तिहरूले त्यसलाई विचार गर्नका लागि एउटा कार्यक्रम गरेर त्यसलाई एउटा जेलभित्र लगे लाँदाखेरि तिनीहरूले सबैले त्यसलाई तलदेखि माथिसम्म हेरे के हेरे त भन्दा यो भित्र त्यस्तो के चिज छ र यो जेलको तालाई तोडेर बाहिर निस्किने भनेर भनिरहँदाखेरि त्यसमा एउटा तिनीहरूले एउटा नोटिस के गरे रहेछन् भन्दा त्यसको बेल्टमा एउटा यति लामो सुई हुँदो रहेछ हेर्नुहोस् त्यो सुई चाहिँ फलामको सुई हुँदो रहेछ त्यो सुईले चाहिँ त्यसले ताला खोल्दो रहेछ त्यस्तै गर्दै गर्दै गर्दाखेरि सुरुमा उसले सानो सानो जेलहरू निस्केर तोडेर बाहिर आयो त्यसपछि त्यो थाहा हुँदा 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 त्यसलाई चाहिँ एउटा यो अहिले मैले भनिरहेको भिडियोको बारेमा जस्तै त्यसलाई पनि ओभर थिङ्किङ गराउने हिसाबले कसैले रचना गरे कि एउटा त्यस यसलाई जेलमा लैजानुभन्दा अगाडि छोटो छ यो यसलाई जेलमा लैजानुभन्दा अगाडि नै यसको दिमागमा हामीले केही न केही कुरा दिनुपर्छ जुन कुराले यसले त्यो अबको ताला खोल्न नसकोस् भन्ने एउटा त्यहाँ भएका मान्छेहरू बसेर रचना गरेको एउटा सोच त्यो सोचले त्यसलाई चाहिँ जेलमा लैजाँदै गर्दाखेरि बाटोमा के भने त भन्दा तँलाई यो संसारमा सबैभन्दा कडा तालाभित्र अहिलेसम्म कसैले पनि खोल्न नसकेको तालाभित्र लिएर जाँदैछ भनेर त्यसलाई जेलमा लैजाँदै गर्दा एकजना जेलको पहरेदारले बतायो अनि त्यसपछि त्यसको दिमागमा त्यो कुराले सिधै बास गरिहाल्यो हेर्नुहोस् बास गरिसकेपछि त्यो अनि त्यहाँ गयो अनि त्यो जेलभित्र पस्यो अनि त्यसपछि अब समय उसको सुरु हुन लाग्यो उता एक घन्टामा सधैँ रेकर्ड गरेको किरे एक घन्टामा बाहिर निस्किने तर एक घन्टामा उसले लिएर गएको चापीले त्यो चापी खोल्दाखेरि भनौँ न उसले राखेको त्यो जुन फलामको किला थियो त्यो किलाले खोल्दाखेरि त्यो ताला खुलेन पन्ध्र मिनटसम्म खोल्न प्रयास गर्यो खुलेन पसिना पसिना भयो एकदमै आकुल व्याकुल भयो आतियो छटपट आयो दुई घन्टा भयो खुल्दै खुलेन त्यसपछि उसलाई अत्यन्तै आत्मग्लानी भयो यो कस्तो भयो अचम्म अहिलेसम्म नभएको कुरा म त छक्कै परेँ भनेर उस चाहिँ आफूले अब जब मान्छे धेरै काम गरिरहँदाखेरि थाकेपछि आलस्य भएपछि ऊ रिसमा आयो रिसमा आएर अचानक उसले टाउको ड्याङ ठोक्यो त्यो उसमा झेलमा ठोक्दाखेरि जेलको जेल ढोका खुल्यो हजुर यहाँनिर तपाईँले के बुझ्नुभयो एकचोटि कमेन्ट चाहिँ अवश्य गर्नु होला त्यो खुल्दाखेरि त्यो आफू छ झसँग भयो दुई तिन घन्टा पछि अचानक खुल्दाखेरि त त्यो जेल थियो त्यो जेलको ढोकामा लागेको चापी लक गरेकै थिएन हजुर त्यसलाई एउटा बाहिरबाट सन्देश के गएको थियो भन्दा यो ढोकाको चापी आजसम्म कसैले पनि खोल्न सकेको छैन त्यही भएर तिमीले पनि खोल्न सक्दैनौ भन्ने उसलाई यहाँ मस्तिष्कमा छाप गइसकेको थियो फलस्वरूप उसले त्यो ताला खोल्न सकेन किन भन्दा यदि उसले सधैँको जस्तै स्मार्ट तरिकाले खोल्न सक्थ्यो किन भन्दा यदि त्यो ताला लगाएको भए ऊ खुल्थ्यो त्यो तालै नलगाइकन उसलाई लागेको छ भनेर भनिदिँदाखेरि उसले त्यो ताला खोल्न सकेन यसबाट केही शिक्षा त अवश्य पाउनुभयो होला र अब ध्रुव सत्य कुरा के हो भन्दा जसले ओभर थिङ्किङ गर्छ त्यसले के गर्छ भन्दाखेरि त्यसले आफ्नो लाइफलाई चेन्ज गर्न सक्दै सक्दैन जसले कम सोच्छ त्यसले अवश्य चेन्ज गर्छ अब त्यस्तै त्यो ते त्यो हुडेनीले जस्तै स्मार्ट तरिकाले पहिला जस्तै सोचेर काम गरेको भए अवश्य पनि त्यो राम्रो हुन्थ्यो र त्यसले चाहिँ ओभर थिङ्किङ गर्यो त्यो के सोचनामा बाध्य भयो भन्दाखेरि ओहो म मा, साँच्चै मैले सक्दिनँ कि मलाई नसक्ने नैमा लिएर आएका हुन् कि भन्ने त्यसले सोच्यो अवश्य तर त्यसलाई यो त्यसले यो सोचेन कि मैले अहिलेसम्म गरिरहे जस्तै प्रक्रियाले यो अवश्य खुल्छ भन्ने हाम्रो मानिसको जीवनमा यस्ता तालाहरू कति छन् कति यो तालालाई हामी सजिलै हाँसेर एकदम एक झट्कामा खोल्न सकिन्छ यदि हामीभित्र ओभर थिङ्किङ भएन भने त्यसको लागि हटाउने उपाय भनेको काममा फोकस गर्नु नम्बर वान एक काममा फोकस गर्नु जुन काम तपाईँले गर्दै हुनुहुन्छ जस्तै स्टडी गर्दै हुनुहुन्छ भने स्टडीमा फोकस गर्नुहोस् जबको होल्डर हुनुहुन्छ भने जबमा फोकस गर्नुहोस् होइन यदि आफ्नो कन्सल्टेन्सीहरू बिजनेस व्यापारमा लाग्नु भएको छ भने त्यसैप्रति लाग्नुहोस् त्यो सोचाइ तपाईँले धेरै बेरसम्म नराखेर थोरै समयमा मात्रै सोचेर काम गरिरहनु भयो भने अवश्य तपाईँ सफलता पाउनुहनेछ यो पहिलाको कथाबाट बुझेको कुरा र ओभर थिङ्किङ हटाउने एउटा उपाय काममा फोकस गर्नुहोस् अर्को के गर्नुहोस् त भन्दाखेरि ड्रे ड्रिम भन्छ दिवा सपना देख्नुहोस् त्यो पनि कस्तो भन्दा पोजिटिभ नेगेटिभ त धेरैले देख्छन् हाम्रो जि दिमागमा एक दिनमा पन्चानब्बे करोड नराम्रा थिङ्किङहरू आउँछन् रे मैले पनि स्टडीमा थाहा पाएको कुरा हो कि होइन पन्चानब्बे करोड त्यो मध्येमा जम्मा पाँच पर्सेन्ट हामीलाई काम लाग्ने हुन्छन् त्यो मध्ये हामी सिलेक्सन गर्न सक्नु पर्यो र हामीले जुन काम गरिरहेका छौँ त्यही अनुसार हामी त्यसलाई फलोमा रहनु पर्यो जस्तो काम गरिरहेका छौँ तर हामीलाई थिङ्किङ आइरहेको छ नराम्रो राम्रो घन्टामै घन्टामै हिसाब गर्ने भने पनि दुई लाख चालिस हजार जति थिङ्किङहरू एक घन्टामा आउँछ भनेपछि त हामीले त्यो मध्येमा सेलेक्सन गरेर हाम्रो लाइफसँग कुन पोजिटिभ छ कुन नेगेटिभ छ हामीले छुट्टाउन सक्नुपर्छ र एउटा डे ड्रिम दोस्रो भनेको डे ड्रिम भनेको दिवा सपना देख्नुहोस् र पोजिटिभ सपना देख्नुहोस् यो होइन कि सपना देख्यो कामै नगरि त्यो होइन सपना देखिसकेपछि काम गर्न प्रेरित हुने सपना देख्नुहोस् र काममा फोकस गर्नुहोस् तेस्रो भनेको अब के हो त भन्दाखेरि ओभर थिङ्किङ हुने कारण के हो कसैलाई हुनसक्छ पारिवारिक समस्या कसैलाई आर्थिक समस्या कसैलाई होइन पेसागत समस्या हरेक समस्याले ओभर थिङ्किङ ल्याउँछ तपाईँहरूले बुझ्नुपर्ने कुरा बुझ्नुभयो कि बुझ्नु भएन मैले बनाएको भिडियो ओभर थिङ्किङले हाम्रो लाइफ वैज्ञानिक रूपमा प्रमाणित हो हाम्रो लाइफको थिङ्किङ पार्ट्स जुन छ हाम्रो न्युरोन्सले काम गर्न चाहिँ एकदम कम गर्छ र हाम्रो दिमागको बौद्धिक क्षमतालाई नष्ट गर्छ न्युरोन्सहरूलाई ड्यामेज गराउन सक्छ र साथै एउटा के पनि त्यसले असर गर्छ भने हाम्रो क्रिएटिभि हाम्रो माइन्डमा क्रिएटिभिटी पावर र त्यसलाई पनि त्यसले बिस्तारै रास गराउने हुनाले ओभर थिङ्किङ नगर्नु होला र आफ्नो जीवनलाई खुसी हाँसी खुसी रहिरहनु होला यस्तो भिडियोलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै ते सुझाव र सल्लाह दिनु होला यदि राम्रो लाग्यो भने प्लिज यति बेलसम्म स्किप नगरिकन हेर्नुभएको छ भने लाइक ठोकिदिनु होला नयाँ आउनुभएको छ भने प्लिज नयाँ भिजन युट्युब च्यानललाई सब्सक्राइब गरेर बाहिरिनु होला जय न्यु भिजन